च्याप्टर 6। कल्पनाको आज स्कुल छैन। ऊ बिहानैबाट घरमा त्यसै बसेकी छे। आमालाई जहिले निराश देखेर रिसाउने कल्पना आमाका कुराहरू बल्ल बुझ्दैछे। ऊ एक गीत बनेर आमाको हृदयमा बस्न चाहन्छे, तर आमा कुनै छुटेको घुम्तीमा साथी हराए जस्तै भएर बसेकी छन्। कल्पनालाई धेरै प्रश्न सोध्नु छ, तर ऊ बिग्रिएको बाँसुरी झैँ भएर बसेकी छे। धुन त आउँछ, तर सङ्गीत बिनाको। आमा आज बित्तामोड जाने कुराले कल्पना प्रफुल्लित छे। उसलाई स्कुल बिदा भएकोमा खुसी त छ, झन् आमा नभएको खुसी थपिएको हो। यसले डायरीका पढ्न बाँकी पाना पढ्न पाउने छे। आमा हिँडेपछि कल्पनाले डायरी खोली र पढ्न सुरु गरे। उहाँको चिठी नआएको 3 महिना भएको थियो। मेरो मन आत्तिएर बेचैन थियो। धेरै पटक गुलामी बिरामी पो पर्यो कि भनेर म हुलाकसम्म गएकी थिएँ, तर चिठी नै नआएको खबर आएपछि निराश अनुहार बोकेर फर्कन्थे। छोरी कल्पना हिँड्न सुरु गर्दै थिए। एक दिन होला कि चिठी बोकेर आयो। चिठीमा लेखिएको थियो, मेरो सरुवा कश्मीरमा भएको छ। यहाँ युद्ध भइरहने भएकोले मेरो यो वर्ष बिदा मिलेन। म अर्को वर्ष अलि लामो बिदा लिएर आउनेछु। छोरी र बा आमाको हेरचाह राम्रोसँग गर्नु। बल्ल म हुलाक नजिकको क्याम्पमा परेको छु। अब चिठी पठाइरहनेछु। उहाँको चिठीले मलाई केही शान्त त बनायो, तर मन भने निराश। कश्मीरमा धेरै युद्ध हुन्छ भन्ने सुनेकी थिए। मलाई डर त्यसै लागेर आयो। मेरो डर, भरोसा र विश्वास सबै छोरी कल्पनामाथि थियो। मनमा केही सोच्यो कि छोरी सम्झन्थे। छोरीलाई हेर्दै मेरा दिनहरू बित्न थाले। बीचबीचमा कश्मीरबाट आउने चिठीले मनलाई ओखतीको काम गर्ने गर्थ्यो। छोरी र मेरो फोटो माग्नु भएकोले मैले हामी दुबईको फोटो पठाएकी थिएँ। उहाँले फोटो पाइसकेपछि चिठीमा पाएँ भनेर उत्तर दिनुभएको थियो र उहाँले पनि मलाई हिउँमा बसेर बन्दुक समाएको फोटो पठाउनु भएको थियो। दमकबाट फोन आएको थियो। साना खालका मोबाइलहरू भर्खर निस्किएका थिए। आमाले फोन गर्नुभएको रहेछ। त छिटोभन्दा छिटो आम्दा अस्पताल आइज। बालाई अलि गाह्रो पारेकाले हामी यहाँ अस्पतालमा छौँ। फोन बिहान 11 बजे आएको थियो। मैले आमालाई सुनाएँ। आमाले नातिनी नलिजान त भन्नुभयो। नातिनी हजुरआमासँग बस्न मान्ने भएकीले झोलामा केही कपडा राखेर हिँडे। चाराली पुगेपछि दमकको गाडीमा चढे। बिर्तामोडमा विद्यार्थीको जुलुस रहेछ। त्यहाँबाट गाडी लैजान मिल्दैन भनेपछि चालकले बुधबारे बाटो घुमाएर 4 पाने निकाल्यो। मैले बालाई के भएको होला, के बिरामी हुनुहुन्थ्यो होला भनेर सोचिरहेँ। बा त्यसरी बिरामी हुने मान्छे त होइनन्। मैले सोचेँ सामान्य ज्वरो होला। सोच्दा सोच्दै र मनमा कुरा गम्दै म दमक पुगेँ। बस पार्कबाट रिक्सामा म खरखरे हुँदै आम्दा अस्पताल पुगेँ। बालाई वार्ड नम्बर 3 मा राखिएको थियो। म पुगेपछि आमाले सबै वृत्तान्त बताउनु भयो। माझी गाउँका मान्छे जङ्गलमा च्याउ लिन गएका रहेछन्। उनीहरू फर्कँदा बालाई पनि अलिकति च्याउ दिएछन्। बा त्यसै त पहिलेबाट च्याउ भनेपछि हुरुक्क हुने। आमा बजार जानुभएको रहेछ। भाइ भोकाएछ। बाले बिहानको खाना तताएर दिनुभएछ र च्याउ चाहिँ बेलुका पकाउनु भएछ। च्याउ पाकेपछि चाख्नु पनि भएछ। आमा घरमा पुग्दा भान्सामा बा मुखबाट फिज निकालेर लडिरहनु भएको थियो अरे। गुहार मागेपछि केही गाउँले भेला भएछन् र उनीहरूकै सहयोगमा यहाँसम्म ल्याइएको रहेछ। आमाबाट यति कुरा थाहा पाएँ। मैले सोधेँ, बालाई कस्तो छ त अहिले? अहिले त सबै ठिक भइसक्यो। बेलुका नभए बिहानसम्म घर जान दिन्छ भनेको छ डाक्टरले। मनलाई केही राहत मिल्यो। भेट्न जान खोजेँ। आमाले मिल्दैन, अहिले डाक्टरले जान दिँदैनन् भन्नुभयो। मनलाई यसै थामेर बसेँ। छोराछोरी र बाबुआमाको दूरी रोगले पनि बढाउने रहेछ। सोचेँ मैले जीवनमा बालाई कतिपटक बा भने होला। सायद मान्छेको जीवनमा धेरै पटक लिन सक्ने शब्द बा र आमा हो। म यो कुरामा हारेँ। बासँगको डरले मैले जीवनमा बालाई बा भन्दै एकदम कम बोलाएकी छु। बालाई भोलिपल्ट भने भेट्न दिइयो र सँगै घर लैजान पनि दिइयो। बालाई लिएर हामी घर पुग्यौँ। भाइलाई बराल जेठोकोमा छाडेर बराल जेठाको छोरा पनि भाइकै उमेरको भएकोले भाइलाई बस्न कुनै आपत्ति थिएन। हामी आएको देखेर भाइ तल बाटै दौडेर आयो। भाइ आएको देखेर बाका आँखा रसाए। भन्नुभयो, धन्न मैले यसलाई च्याउ चाख्न दिइनछु। भाइ घरको सबैको प्रिय थियो। तोते बोलीबाट भर्खर शुद्ध बोल्न थालेको भाइको आवाज बालाई औधी मनपर्ने भएकोले बाले अक्सर भाइलाई बोलाइरहनुहुन्थ्यो। भाइलाई अर्को साल विद्यालय पठाउने कुरा चल्दै थियो। मैले मनमनै सोचेँ, भाइ बढ्दैछ, छिट्टै यसले घरको जिम्मेवारी बुझोस्। बालाई समयमा औषधि दिनुपर्ने भएकोले आमाको समय व्यवसायमा कम भइरहेको थियो। बालाई अलि सन्चो भएपछि म घर फर्कने भएँ। आमाले बनाएको अचार उता घरमा पनि मन पराउने भएकाले अचार पनि 3 बट्टा हालिदिनु भयो। धिमाल दाईको जीप बिर्तामोडसम्म जाने भएकाले म त्यही जीपमा बिर्तामोडसम्म गएँ। बिर्तामोडबाट सिधै भर्नेको ट्याक्सीमा चढेर घर पुगेँ।
कल्पना ओछ्यानमा बसेर फोटो एल्बम हेर्दै थिए। कहिले मलाई हेर्दै त कहिले आफूलाई हेर्दै हाँस्दै बसिरहेकी थिए। म 4 दिनपछि घर पुगेकी थिएँ। आमाले यसरी यो केटी कहिले यसरी फोटो हेरेर बसेकी थिइन्, आज त आउने थाहा पाइछ कि क्या हो भन्दै हाँस्नुभयो। मैले आमाको हाँसोमा हाँसो नै मिलाएँ। हाँसोलाई हाँसोमा नै उत्तर दिएँ। कल्पना मलाई देख्ने बित्तिकै आँखा पिलपिल बनाउँदै काखमा आई। उसलाई देखेर हाँसिरहेकी म कति बेला रुन पुगेछु पत्तो छैन। आमालाई घरबाट ल्याएको अचार राख्न दिएँ। आमाले हाँसेर अचारभित्र राख्नुभयो र सँगै भन्नुभयो, सम्धिलाई कस्तो छ? मैले ठिकै छ आमा भन्दै कल्पनाका कपडा धुन ठिक्क पारे। सबै कुरा सोचे जस्तो नहुँदा सबै कुरा आफ्ना पनि नहुने रहेछन्। सोच्दैमा सबै कुरा पनि त आफ्ना हुँदैन। उहाँको साथी सूर्य हाम्रो घरमा पटक पटक आउन सुरु गरेको थियो। कहिले मातेर त कहिले चिया खाउन भाउजू भन्दै। यसरी उसले हरेक दिन मलाई हेर्ने मनसायले आइरहेको छ भन्ने कुरा मैले बुझिरहेकी थिइनँ। तर सबै कुरा सत्य नहुन सक्छ। देख्ने सबै कुरा फोहोर हुँदैनन्, सबै कुरा फोहोर देखिँदैनन् भन्ने कुरा मैले बुझेकी थिएँ। ऊ यसरी आउनुलाई एकातर्फ साथी घरमा छैन भन्ने मनसायले हृदय बोकेर पनि आएको हुन सक्छ भन्ने लाग्दथ्यो। तर ती सबै कुरा सत्य नहुन पनि सक्छन् भन्ने मेरो मनले मलाई भनिरहेको थियो। जे होस्, सूर्य हाम्रो घरमा आउने क्रम दिनानुदिन बाक्लिँदै गइरहेको थियो। एक साँझ जुठेल्नुमा म भाँडा माझिरहेको थिएँ। सूर्य आएर अलि ठुलो स्वरमा भाउजू भन्यो। म आत्तिएँ र तर्सिएँ पनि। मैले बाबु पनि भन्दै भाँडा नै माझ्न थालेँ। भाँडा माझ्दै गर्दा उसले म खन्याउ पानी भन्दै भन्यो। एक हातले पानी खन्याउँदै अर्को हातले पखाल्न असहज भइरहेको बेला मैले सजिलै होला ठानेर हुन्छ बाबु खनाइदिनु न त भने। ऊ पनि खन्याउँदै गयो। मैले भाँडा माझ्दै पखाल्दै गएँ। आमा भित्रबाट बाहिर आउनुभयो। उसको सानो मोबाइलमा फोन आयो। फोनमा बोल्दै ऊ सरासर गयो। आमाले को हो भन्नुभयो। मैले सूर्य बाबु भने। बुवालाई अलिकति पानी तताइदिएन है भन्दै उहाँ भित्र पस्नुभयो। भित्रबाट आमाले औषधि पनि त्यही र्याकमा छ, लिएर आइज भन्नुभएपछि मैले पानी र औषधि सँगै लिएर भित्र गएँ। धेरै दिन भएको थियो सपना राम्रो देख्न छाडेको। कहिले के सपना आइरहन्थे। मन बेचैन हुने गर्दथ्यो। काग घर अगाडिको सुकेको रुखमा आएर कहाँ गर्दै एकहोरो तरिकाले कराइरहन्थ्यो। धेरै पहिले सुनेका केही कहानीहरू मनमा आउने गर्थे। मन त्यसै डराउने गर्दथ्यो। डरले नै होला म घरमा आमालाई फोन गर्थेँ र बाको हालखबर बुझिरहन्थेँ। बाको अवस्था धेरै नै सुधार आएको खबर आमाले सुनाउनु भएको थियो। उहाँले पनि दिन बिराएर फोन गर्नुहुन्थ्यो। कल्पनाको चकचक गर्ने बानीले म हैरान भएकी छु भन्दै म उहाँलाई सुनाउने गर्दथेँ। उहाँले केही दिन अगाडि मात्र नानीलाई कपडा किन्न भनेर केही पैसा पठाउनु भएको थियो। यसरी दिन चलिरहेको बेला काग किन कराउँछ भनेर दुखी हुनु पनि कुनै नौलो कुरा थिएन। म हर वखत दुखी देखिन थालेँ। मेरो अनुहार आमाले निहाल्नु भएको रहेछ। आमाले एक दिन त बिरामी छेस् कि के हो भन्दै प्रश्न गर्दा म झस्किएकी थिएँ। कतै म बिरामी नै त परेकी छैन भन्दै। तर म बिरामी परेकी थिइनँ, त्यो मलाई थाहा थियो। दिनहुँ सपना र कागले मलाई सताइरहेको छ भन्ने कुरा म आमालाई कसरी बताउन सक्थेँ होला र। आमाले मलाई दिनहुँ यो काम र त्यो काम गर्नु सक्नुपर्छ भन्दै सम्झाइरहनुहुन्थ्यो। उहाँ आएपछि म घरमा नै सानो घुम्ती पसल बनाएर खोल्ने योजनामा थिएँ। आमाले पनि यस कुरामा सहमति जनाउनु भएको थियो। म हरेक दिन उहाँ आउने क्षण पर्खन थालेँ। उहाँले मलाई बिस्तारै आउँछु, यहाँका धेरै साथीहरू छुट्टीमा गएका छन्, मेरो अलिकति ढिला हुन्छ है बिदा भनेको दिन नरमाइलो लागेको थियो। तर सबै कुरा सोचे जस्तो हुन्न है भन्ने कुरा मैले बुझेकी थिएँ। मान्छेले कुनै दिन आफैलाई बिर्सन सक्छ। जब तिमी खेतालाको पैसामा धेरै किचकिच नगर। आमाको स्वर बिहानै ओछ्यानबाट सुने र उठेँ। पल्लो गाउँकी साइली भाउजू खेतालाको पैसा दिएनौ भनेर आमासँग रिसाएर बिहानै हाम्रो घरमा आएकी रहेछन् र आमाले त्यसो भन्नु हुँदै रहेछ। वास्तवमा मान्छेले जीवनमा धेरै कुरा बिर्सन्छ भन्ने मलाई पनि लागेको छ। आमाले यही कुरा साइली भाउजूलाई भन्नु हुँदै रहेछ। साइली भाउजू आमासँग मुखमुखै लागेकी थिइन्। मैले आमालाई कति दिनु छ भनेर सोधेँ। आमाले 120 भनेपछि मैले थपक्क पैसा लिएर आएँ माथि कोठाबाट र साइली भाउजूको हातमा थमाएँ। साइली भाउजूको छेउमा पुग्दा थाहा भयो बिहानै रक्सी पिएर आएकी रहेछन्। त्यसैले उनी आफ्नो भन्दा पनि रक्सीको तालमा बोलिरहेकी थिइन्। घरमा काम गर्ने मान्छे कोही नभएर हामी खेताला लगाउने गर्थ्यौँ। खेतालाको सबै खर्च गर्दा बाली लगाउँदा भन्दा नलगाउँदा धेरै फाइदा हुन्थ्यो। त्यसैले मैले पसल थाप्ने निर्णय गरेकी थिएँ। तर उहाँ आएपछि मात्र। उहाँ आउने समय झन लामो हुँदै गयो। बाको रेडियोले भारतमा चलेको लडाईँको बारेमा फुकिरहेको थियो। बा रेडियो नजिक बसेर हाम्रो कान्छा पनि उतै छ भन्नुहुन्थ्यो। बाले हाम्रो कान्छा पनि उतै छ भन्दा मेरो मन चिसो भएर आउँथ्यो। मनै प्रार्थना गर्थेँ, हे भगवान उहाँलाई केही नहोस्। बेलुका उहाँको फोन आयो, खबरहरू सोध्नुभयो।
मैले जे छ त्यही भने। कल्पनाले धेरै दिनबाट हजुरको फोटो हेर्दै वाह भन्न सुरु गरेकी छ पनि भने। उहाँ फोनमा हाँसेको प्रष्ट सुनियो। उहाँले मेरो क्याम्प आज वा भोलि सीमाको अलि नजिक सर्छ होला, केही दिन मेरो फोन आउँदैन, चिन्ता नलिनु है भन्ने कुरा गर्नुभयो। चिन्ता भन्ने कुरा लिनुभन्दा आउने र नलिनुभन्दा जाने होइन नि भनेर सुनाउन मन थियो उहाँलाई, तर सकिन। साँच्चै चिन्ता भन्ने कुरा लिँदा आउने र नलिँदा नआउने भन्ने हुँदैन है, मलाई यस्तै लाग्ने गर्दथ्यो। उहाँले जे भन्नुभयो मैले आमा र बालाई त्यही सुनाएँ। बा पनि भूपू भारतीय सैनिक भएकाले बालाई धेरै कुरा थाहा थियो। खुइय सुस्केर हाल्दै भन्नुभयो, क्याम्प सारै छ। क्याम्प सार्नु भनेको लडाई नजिकतिर जानु हो। भगवानले हाम्रो कान्छालाई रक्षा गरून्। उहाँको मात्र कुरा सुनेकी भए मलाई केही हुँदैन थियो होला, तर बाले यसो भनेपछि चाहिँ रातभर निधाउन सकिन। 4 दिनपछि उहाँको फोन आयो, नातिनु म ठिक छु, युद्ध भएको समाचार धेरै आउँदै होला, तर हामी युद्ध भएको ठाउँबाट धेरै टाढा छौँ। उहाँले यति भनेपछि मैले पत्याएँ संसारमा आफूलाई सबै थोक मानेको मान्छेले जे भने पनि विश्वास लाग्ने गर्छ। छोरी कल्पनालाई आमाले नुहाइदिनु भयो। छोरीले सबै कुरा आमालाई नै भन्ने गर्थे। शौचालय जानु परे, भोक लागे, तिर्खा लागे, यस्ता अनेकन ससाना कुरा हजुरआमा र नातिनीका कुराहरू मिल्थे र भनौँ नातिनीले हजुरआमालाई नै खोज्ने गरेकी थिए। यसरी कल्पना दिनानुदिन ठुली हुँदै गई। कल्पनालाई उसको मुख हेर्न आउँदा पाहुनाले ल्याइदिएका कपडा झन सानो हुँदै गएको थियो। मतलब कल्पना झन ठुली हुँदै गएकी थिए। उसले आफूलाई मनपर्ने रङ लगाउन खोज्ने भएकी थिए। अर्को अर्थमा कल्पना ठुली हुँदै गएको आभास मलाई पनि हुन थालेको थियो। नाक र मुख ठ्याक्कै बाउसँग मिल्छ है इन्दिरा भन्दै गाउँका मान्छे हाम्रो घरमा आएको बेला भन्थे। कल्पना धारामा एक्लै पुग्न सक्ने भएकी थिए। ऊ खाना पनि आफै खान सक्ने भएकी थिए। कल्पनालाई धेरै कुरा आफै गर्न सक्ने भएकोले हामीलाई पनि केही सहज भएको थियो। घरमा मिस्त्री आएका थिए। काठको काम गर्ने ती मिस्त्री सुनमाई शिविरबाट आएका रहेछन्। बुवाले नै बोलाउनु भएको रहेछ। बुहारीले पसल थाप्छे रे भन्दै एउटा सानो घुम्ती बनाइदिन लगाउन बुवाले बोलाउनु भएको थियो। बर्ने मात्रै होइन, शान्तिनगर, बुधबारे, धुलाबारी र इलामको कन्यामसम्म शिविरका शरणार्थीहरू काम खोज्दै पुग्ने गर्थे। अन्य कामदारले भन्दा केही सस्तोमा नै उनीहरूले काम गर्ने भएकोले अन्य मान्छेहरू पनि शिविरेलाई नै काम गर्न लाउँदा पोसाउँछ भन्दै उनीहरू आउने दिन गनेर बस्थे। काठ घरमा नै थियो। घरको काठलाई हामीले दराज पनि बनाउने भन्दै राखेका थियौँ, तर वन कार्यालयले फेरि काठ बाँड्छ भनेर थाहा पाएपछि भने घुम्ती बनाउने निर्णय गरेका थियौँ। केही दिन कामदारले घरमा नै आएर काठ चिरेर घुम्ती बनाउन ठिक्क पार्ने भए। उनीहरू बिहान 7 बजे नै आउने भएकोले हामीले उनीहरूलाई चिया र बिहानको खाना र दिउँसोको चिया पनि उपलब्ध गराउनु पर्ने शर्त भएको थियो। उनीहरू दिनानुदिन आएर काम गर्न सुरु गरे। बाले पसलको लागि बुधबारे बजारबाट जस्ता पाता पनि ल्याउनु भयो। हामी बिहानको खाना खाएर बसेका थियौँ। कल्पना बाख्राको पाठासँग आँगनमा खेल्दै थिए। आमा भने घर बनाएको ठाउँमा नजाऊ नानी भन्दै कराउँदै हुनुहुन्थ्यो। पसललाई उसले घर बनाएको भनेर हरेक दिन सोध्ने गर्थे। हाम्रो नयाँ घर कहिले सकिन्छ भनेर भन्ने उसको दैनिक प्रश्न थियो। शिविरका दाइले उसलाई माया धेरै गर्ने भएकाले कल्पना प्राय पसल बनाएको ठाउँमा नै हुन्थे। पहिले खाँबो उठाएर टिन लगाएपछि मात्र बेरा हाल्ने कुरा भएको थियो। आज खाँबो उठाएर जस्ता पाता लगाउने दिन थियो। कामदारहरू जस्ता पाता लगाउँदै थिए। कल्पना आँगनमै होली भनेर हामी भित्र दिउँसोको खाजाको लागि पिठो बनाउँदै थियौँ। काकी काकी भन्दै एकजना कामदार चिच्यायो। म बाहिर निस्केँ। कल्पनाको टाउकोबाट भलभली रगत आइरहेको थियो। म चिच्याउँदै ऊ भए ठाउँ पुगेँ। म चिच्याएको सुनेर आमा पनि मेरो पछि आउनुभयो। नानीलाई के भयो भन्दै चिच्याउन थाल्नुभयो। त्यो दिन बुवा सामुदायिक वनको बैठकमा जानुभएको थियो। बुवा घरमा हुनुहुन्न थियो। कल्पनाको टाउकोबाट भलभली आएको रगतलाई मैले हातले छोप्न खोजेँ। एकजना कामदारले एम्बुलेन्सलाई फोन गरे। आमाले एउटा सलले कल्पनाको टाउको बाँध्नुभयो। टाउको बाँधेपछि पनि रगत रोकिने अवस्था देखिएन। एम्बुलेन्स आयो। कल्पनालाई हामीले धुलाबारीको मनकामना अस्पताल लग्यौँ। म सँगसँगै काम गर्ने दाइ पनि गएका थिए। कल्पना आँगनमा खेल्दै रहेछ। पसल बनाउने मान्छे माथि छानोमा चढेको रहेछ। बाख्राको पाठो पसलतिर लम्केछ। कल्पनाले पाठो समाउन खोज्दा छानोबाट काठ झरेको बेला उसको टाउकोमा बजारिएर टाउको फुटेछ। कल्पनाको रगत रोकियो। केही टाँचा लगाएपछि उसलाई केही घण्टा अस्पतालमा नै राख्नु भन्ने डाक्टरको सल्लाह अनुरूप हामीले उसलाई अस्पतालमा नै राख्यौँ। साँझमा हामीले कल्पनालाई लिएर घर आयौँ। कल्पनाको टाउको ब्यान्डेज गरिएको थियो। टाउको चिलाउँथ्यो होला सायद। ऊ हर बखत आफ्नो हात टाउकोमा पुर्याउने गर्दथे। कल्पनाले आमालाई देख्यो कि रुने बानी थियो। भनौँ आमासँग ऊ दिनानुदिन प्याउलिने क्रम बढिरहेको थियो। आमाले त्यसपछि कल्पनालाई कहिल्यै एक्लै छाड्नु भएन। जता गए पनि जे गरे पनि सँगै नै लैजाने गर्नुहुन्थ्यो।
केही दिनमा नै घुम्ती बन्यो। घुम्ती बनेपछि पसल राखिहाल्ने कि उहाँलाई पर्खने भन्ने कुरा चल्यो घरमा। आमाले कान्छा आओस् अनि कुरा गरौँला भन्नुभयो। मैले नाइनास्ती केही गरिनँ, तर बजार बुझ्न चाहिँ थालेँ। भारतीय बजार नक्सलतिरबाट सामान ल्याएर बेच्दा पोसाउने भएकोले गाउँका केही व्यापारीसँग बजार बुझ्न केही पटक म भारत पनि गएँ। सीमामा अलि समस्या हुने रहेछ, तर भन्सार तिर्दा नेपालको मूल्य बराबर नै आउने भएकोले सामानको भाव उस्तै रहने बुझेँ। चोरी लुकाई गरिने व्यापार दिगो नहुने मलाई थाहा थियो। त्यसैले मैले नजिकका होलसेलबाट नै सामान ल्याउने निधो गरेकी थिएँ। कल्पना अलि ठिक भई ऊ उसको बुवाको तस्बिरतिर हेर्दै बसिरहन्थे। मलाई लाग्थ्यो अब छिट्टै उहाँ आउनुहुन्छ। नभन्दै फोन आयो, आउँदो बिहिबार हाम्रो छुट्टी मिलेको छ, म घर आउँदैछु। उहाँले फोन गरेको दिनबाट म यसै खुसी देखिन्थेँ। मेरो अनुहार त्यसै उज्यालो भएको थियो। घामको किरण कुनै बिरुवाको पातमा परे जस्तो। बालकले आफ्नै आमालाई धेरै दिनपछि देख्दा बालकको अनुहार उज्यालो भए जस्तै माया लाग्दो। कुनै बाख्राको पाठोलाई कुनै बालकले समाउँदा देखिने बालकको आँखा जस्तो त्यसै खुसी भएकी थिए। उहाँले भनेको बिहिबार कहिले आउला भन्दै पर्खिरहेँ। बिहिबार हुँदै आइतबार आयो, तर फोन आएन। सोचेँ आउनु हुँदै होला, यसै पनि 3 दिनको त बाटो नै हो। उहाँले मलाई के ल्याइदिनु भनेर सोध्नु भएको थियो। यतै आएपछि किनौला नि भनेर बसेकी थिएँ। उहाँले भनेको बिहिबारबाट अर्को बिहिबार आयो, तर उहाँ आइपुग्नु भएन। मन छटपट भयो। बुवाले कहिलेकाहीँ छुट्टी दिन्छ, तर हिँड्न भने मिल्दैन, अर्को पल्ट नआएसम्म भनेपछि मैले सोचेँ सायद उहाँको पालो आउँदै होला। नयाँ घुम्तीमा सामान राख्ने ठाउँको कुरा हुँदै थियो। बुवा, म र आमा पसल सानो नै बनाउनुपर्छ, सामान धेरै राख्ने होइन क्यारे भन्दै बसेका थियौँ। चोकबाट हुलाकीको साइकल हाम्रो घरतर्फ तेर्सियो। हुलाकी केही नभनी चिठी दिएर गयो। पठाउने ठेगानामा काश्मीरको कुनै आर्मी ब्यारेक थियो र पाउने ठेगानामा बुवाको नाम। अङ्ग्रेजी भाषाको ज्ञान मसँग राम्रो थिएन। चिठी अङ्ग्रेजीमा थियो। मैले दौडेर गएर विनोद भाइलाई बोलाएँ। विनोद नजिकैको बोर्डिङ स्कुलमा अङ्ग्रेजी पढाउँथे। उनले आएर चिठी पढे र नेपालीमा उल्था गर्दै सुनाए।